So alright guys and good morning to everyone. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ फेरि नयाँ दिनमा नयाँ भ्लग लिएर आएको छु। होप सबैजनाले मन पराउनुहुन्छ होला। अनि आजभोलि चाहिँ युट्युबमा अलिक ग्रो भएको रहेनछ हैन गाइस चाहिँ सबैजना मिलेर यस्तो सपोर्ट हान्दिउँ। के छ र अब सब्स्क्राइब गर्न लाइक गर्न भिडियो हेर्न कुन ठुलो कुरो हो र गर्नु पर्यो नि त हौ गाइस। मिलेर गरौँ हैन सबैजना। के छ र सपोर्ट गर्न नेपालको प्लेटफर्ममा चाहिँ सपोर्ट गर्न अलिक गाह्रो हुन्छ तर मिलेर गरिदिउँ न हौ। के छ केटाकेटी हौ। सो अगाडि चाहिँ मेरो साथी छ हैन अनि पछाडि म छु अनि अगाडि दुईजना साथीहरू फेरि गइसकेको छ हैन। उनीहरूलाई चाहिँ हामीले भेटाउनु पर्ने हुन्छ केही टाइममै। तर अगाडि टेम्पोले गर्दा चाहिँ लास्ट ल्याङ के बाइक हटाइदिनु न। कस्तो ठाउँमा रोकिदियो गाइस है। यस्तो त छ मलाई यार यो ड्राइभरहरू लास्ट नेग्लिजेन्स गर्छ हौ। रिस उठेर आउँछ भने मुली यस्तो बिते नेग्लिजेन्स त गर्नु भएन। तर के गर्नु हौ नेग्लिजेन्स गरिदिन्छ जस्तो। सो अहिले चाहिँ हामी लागिसकेको छौँ होइन गाइस होइन। यु क्यान सी बत्ता सिधै छौँ है हामी चाहिँ अहिले। हामीले चाहिँ अहिले साथीलाई भेटिसक्यौँ अगाडि छ होइन। उहिले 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 विजय टायरले भुइँछियो टायरले भुइँछियो टायरले भुइँछियो रहल हुन्छ केटाहरूसँग यसरी हिँड्न चाहिँ टक्क कलेज जानेले पनि सँगै गयो होइन। आउने बेला पनि चट्टै सँगै आयो। ओ माई गॉड इसको बोलते लाइफ लाइफ बोले त झिङ्गा लाला। तर कुनै ठाउँमा बाटो चाहिँ अलिक खत्तमै छ हौ वनको बाटो नि हुँदै। चिसो पनि लास्टै हुन्छ हौ यता पनि गरी महिना पनि चिसो हुन्छ भने ओ माई गॉड गाडी कस्तो आएको हौ। झन् ब्लाइन्ड हान्दिउँ होइन गाडी आइदिएर यार छ्या। यु गाइज मिस माई ब्लाइन्ड कर्नरिङ होला है सायद कर्नरिङ नै होला भन्छ त्यसलाई नि कर्नरिङ हो। ओ माई गॉड अगाडि के हो त्यस्तो। Achai, are you crazy? Achai, are you crazy? क्या बोला तूने? हेवी ड्राइवर बोलते हैं हेवी ड्राइवर। मेरो चाहिँ यस्तोमा चिप्लिने चान्स छ क्या अलि भन्नाले हुन्छ नि। अब बालुवा हुन्छ होइन अब कुदाएर आइरहेको बेलामा चिप्लिन्छ क्या कहिलेकाहीँ। पर चाहिँ छैन अहिलेसम्म होइन तर चिप्लिन्छ क्या। लास्ट चिसो चिसो चाहिँ ओपी है वाटर वाह। सिग्नल दिने मान्छेहरू एकदम खतरा लाग्छ हौ मुला यसरी। बिग सल्युट टु दोज ड्राइभर्स हु गिभ सिग्नल्स। राइडर्सहरूले पनि दिन्छ है राइडर्सलाई नै एकदम सल्युट छ है। ड्राइभरहरूले दिँदा चाहिँ लास्ट खुसी लाग्छ किनभने होइन यत्रो ठुलो गाडी भइरहन्छ नि त। अब ओभरटेक गर्नु पऱ्यो नि उनीहरूले सिग्नल दिन्छ कि बाइकरहरूको त अब कहिलेकाहीँ त्यो अब हुन्छ नि हल्का नदेख्ने बेला मात्रै हो न। ड्राइभर बेस्ट
सिग्नल दिने ड्राइभरहरू भने फेरि मैले जो सबै ड्राइभर भने चाहिँ होइन। सो अलराइट गाइज हामी चाहिँ जर्सिन पौवा पनि आइपुग्यौँ होइन। यहाँ गेट छ अनि त्यही हो ठ्याक्क जर्सिन पौवा गेटबाट बिग्राएको छ हो चोकसम्म, चोक जाने ठाउँसम्म क्या। चोकमा चाहिँ अब दामी बनाइदिएको छ फेरि मलाई कति न। मेरो आएर त हात लास्ट चिसो भइसक्यो। ग्लोभ्स नलगाएको होइन हात त माई गड। मलाई चाहिँ किन हो किन होइन लाइक केही अब हुन्छ नि अब अलि मुड अफ हाइलाई चाहिँ एक राइड जाने बित्तिकै मेरो चाहिँ होइन मुड ओपन हुन्छ कि किन हुन्छ थाहा छैन। लाइक पहिला दिन एकदम बाइकमा क्रेजी भएर नि होला होइन। बाइक भनेको मेरो लाइक सफल हो क्या लाइक फ्यामिली पछि भनेको होइन सबैभन्दा मैले इम्पोर्टेन्ट दिएको मेरो बाइकलाई हो। त्यही भएर नि होला सायद मलाई त्यस्तो लागेको चाहिँ होइन। तर साँच्ची हो भन्नुपर्दामा नि होइन म चाहिँ अब एक राइड जाने बित्तिकै मुड अन भइहाल्छ क्या मेरो चाहिँ त्यस्तो मुड अफ भइरहँदैन। ओ हो चिसो छ चिसोमा यसो न्यानो न्यानो हुनुपर्छ होइन चट्ट पारामा। अब अल्छे जग्गा त्यही भन्नमा आइपुग्यो है म। सो अलराइट गाइज होइन अहिलेसम्म जसले सपोर्ट गर्नु भइरहेको छ थ्याङ्क यू सो मच। अनि सपोर्ट फेरि पनि गरिदिनु होला सबैजना मिलेर त्यसको लागि चाहिँ एकदमै धन्यवाद। यसै हो क्या धन्यवाद भनेको चाहिँ होइन। सो आजको लाइभ भिडियो चाहिँ यहीँसम्म हुनेछ। सो सी यू सुन गाइज विथ अनदर भ्लग यो म्यान।